सर्वदृष्टि प्रहनाय यसद्धर्मम देशयत अनुकम्पमुपादाय तन्नमस्यामि गौतमम। जसको अनुकम्पद्वारा सर्व मिथ्या दृष्टि त्याग्नको निम्ति सद्धर्म देशना गर्नुहुने समस्त कल्याण मित्रहरूको चरणमा वन्दना गर्दछु। सर्वप्रथम तथागत गौतम बुद्ध लगायत सम्पूर्ण कल्याण मित्रहरूको चरणमा वन्दना चढाउँछु। आज मिति 2078 कार्तिक 10 गते तथागत गौतम बुद्धले देवलोक अवतरणको लीला देखाउनु भएर 2603 साल जति भएको छ र त्यस आज महोत्सवको दिनमा यस नेपाल बौद्ध धर्म परिचय समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जुम मिटिङ मार्फत जोडिनु भएका सम्पूर्ण सदस्य एवं शिक्षार्थीहरू र त्यसै गरी देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकबिनहरूमा हार्दिक नमस्कार तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। अब मूल विषयमा प्रवेश हुने अगाडि हामीले आशय राम्रो बनाउने अथवा पूर्व सोच चाहिँ शरणगमन र बोधिचित्त उत्पातद्वारा गरिने। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि। नमो गुरुवे नमो बुद्धाय नमो धर्माय नमः संघाय। नमो गुरुवे नमो बुद्धाय नमो धर्माय नमः संघाय। नमो गुरुवे नमो बुद्धाय नमो धर्माय नमः संघाय। Panden zawe lama rinpo chen dagi chi urpe men ten shula katin chenpe gone che sonde kusum tu je ngutup se to su. Changjo simcho rinpo che ma ge pa nam ge gyur chi ge ba nyam ba me ba gone kondo pe bara sho. Ombo. भयो है। यहाँ हेर्नुहोस्, नेपाल बौद्ध धर्म परिचय समाजका अध्यक्ष धर्मनिरपेक्ष प्रवर्तक घिसेलोप सन्दावज्यूको बोधभाषी बोधिसत्वचर्य अवतार प्रवचनको 14औं श्रृङ्खला नेपालीमा व्याख्या भनेर आजको शीर्षक चाहिँ धेरै महत्त्वपूर्ण रहेको छ। विषय चाहिँ महायान शरणगमनको गुण सम्बन्धित व्याख्या भनेर
अस्ति हामी गएको हप्तामा चाहिँ सामान्य बौद्ध धर्मको शरणगमनको विषयमा हामी अध्ययन गरेको थियौँ र आज चाहिँ विशेष गरी महायान धर्म सम्बन्धित जुन शरणगमन कसरी गर्नुपर्छ भने त्यसको विषयमा हामी अध्ययन गरिनेछौँ। अब त्यसमा बोधिचर्या अवतारको जुन श्लोक छ त्यो चाहिँ अस्ति जुन गत हप्तामा श्लोक मैले जुन पढेको थियो त्यही हो। अब त्यसको व्याख्यामा चाहिँ दोस्रो महायान शरणगमनको गुण सम्बन्धित व्याख्यामा 3 भनेर पहिलो संक्षिप्त व्याख्या, दोस्रो विस्तृत व्याख्या र तेस्रो संग्रहित व्याख्या भनेर 3 रहेको छ। र त्यसमा पहिलो संक्षिप्त व्याख्यामा यस बोधिसत्वचर्या अवतार अनुसार महायानको शरणगमन देखाएका हुन् भनेर जुन गत हप्तामा बोधिसत्वचर्या अवतारको श्लोक शरणगमनको विषयमा गएको थियो त्यो चाहिँ विशेष गरी महायान को शरणगमनको विषयमा त्यो श्लोकले देखाएको हो भनेर यहाँ यसरी बताउनु भएको छ। अब त्यसपछि यदि त्यो श्लोकले महायान शरणगमनको विषयमा देखाउनु भएको हो भने अब महायान भने जुन शब्द आउँछ त्यसले के त्यो शब्द चाहिँ त्यसको के अरे व्याख्या के हो भनेर भन्दाखेरि यहाँ महायान शब्दको अर्थ के हो भने यहाँ महायान भनेको चाहिँ म हिमाली भेगमा जन्मेको हो, त्यसको कारणले हिमाली भेग चाहिँ महायान बौद्ध धर्म थालनी भएको ठाउँ हो, स्थान हो, त्यसको कारणले म महायान बौद्ध हो भनेर कोहीले यस्तो भन्नुहुन्छ। र कोहीले जुन आफ्नो बाआमा पिता माताहरू महायान धर्म पालन गरेको कारणले म महायान अनि के अरे बौद्ध धर्म महायान धर्म मान्छु, म महायान हो भनेर यसरी भन्नुहुन्छ। तर महायान हो कि होइन भने कसरी छुटाउनु पर्छ भने यहाँ के हो भने यहाँ विचारद्वारा भन्दा भनेर सोच्ने तरिका द्वारा भन्दाखेरि महायान चाहिँ सोच विचारको दृष्टिले आफू मात्र नभई सम्पूर्ण प्राणीहरू आलम्बन गरी 4 प्रकारका अपरिमित सोचद्वारा परार्थ सिद्धि गर्न प्रतिबद्धता लिएकोमा महायान भनेका हुन् भनेर यहाँ हेर्नु। महायान भनेको बाहिर स्थानद्वारा छुटाएको होइन, परम्पराद्वारा अनि यसरी छुटाएको होइन। महायान भनेको एउटा आफ्नो सोच विचारद्वारा दृष्टिकोणद्वारा अनि छुटाउनु पर्ने रहेछ नि, चिन्ने पर्ने के अरे थाहा हुनुपर्ने रहेछ। त्यसको कारणले यहाँ महायान भनेको सोच विचारको दृष्टिद्वारा आफू स्वार्थ मात्र नभई परार्थको लागि अनि के अरे सम्पूर्ण प्राणीहरूलाई आलम्बनमा राखेर सम्पूर्ण प्राणीहरूको हितको लागि म बुद्धता प्राप्त गर्छु भनेर त्यस्तो प्रतिबद्धता भन्छ, त्यस्तो जिम्मा लिएको त्यस्तो जिम्मा लिने एउटा सोच छ भने हो त्यसले चाहिँ महायान भनेर सोच चाहिँ महायान हो। त्यो सोच जुन व्यक्तिलाई त्यो सोच युक्त हुन्छ त्यो व्यक्ति चाहिँ महायान व्यक्ति अथवा महायान बौद्धावलम्बी भनेर यसरी भन्छन्। स्वार्थ भन्दाखेरि म आफू मात्र भन्दाखेरि मात्र एक व्यक्तिको दुःख र सुखको कुरा हो। पर भन्दाखेरि अरू भन्दाखेरि अन्य भन्दाखेरि सम्पूर्ण प्राणीहरूको सुख र दुःखको कुरा आएको छ। त्यसको कारणले म भन्दाखेरि एक मात्र रहेछ, अन्य भन्दाखेरि सम्पूर्ण असङ्ख्य प्राणीहरूको त्यो रहेछ भनेर सम्पूर्ण प्राणीहरूको सुख दुःख चाहिँ महत्त्व मानेर म त
एक मात्रै हो, एक मान्छेको, एक व्यक्तिगतको सुख दुःख हो र अन्य भन्दाखेरि सम्पूर्ण प्राणीहरूको सुख दुःख भनेर त्यस्तो धेरै रहेछ भनेर त्यस्तो सोचद्वारा अनि सम्पूर्ण प्राणीहरूको लागि म हितार्थको लागि बुद्धत्व प्राप्त गर्छु भने उहाँहरूको लागि म अनि कल्याण गर्छु भनेर त्यस्तो जिम्मा लिएको सोच प्रतिबद्धता भन्छ त्यसले चाहिँ त्यस्तो सोचलाई महायान भनेर भनिन्छ अरे। अनि आलम्बन गरी 4 प्रकारका अपरिमित भने 4 प्रकारका अपरिमित के हो पाक्दोम्या नबसी भनेर आलम्बनमा असङ्ख्य प्राणीहरू सर्व प्राणीहरू आलम्बनमा राख्दाखेरि त्यो चाहिँ के हो पहिलो आलम्बन अनि अपरिमित भयो र दोस्रो चाहिँ के हो भन्दाखेरि समय अपरिमित भनेर समय अपरिमित चाहिँ के हो बुद्धत्व प्राप्त बुद्ध भूमिमा नपुगिन्जेलसम्म भनेर भन्दाखेरि समय अनि अपरिमित भयो। प्रयोजन अपरिमित भन्दाखेरि सबै प्राणीहरूको मनमा अनि कुशलको सोच अथवा सकारात्मकको सोच भनौँ बोधिचित्त भनौँ त्यसो अनि एक मात्र नभई सम्पूर्ण प्राणीहरूको मनमा म यसरी जगाउँछु भनेर त्यो चाहिँ प्रयोजन हो। प्रयोजन अपरिमित अनि फल अपरिमित भन्दाखेरि बुद्ध भूमि भन्ने त्यो अपरिमित। त्यसको कारणले त्यस्तो 4 अपरिमितको सोच युक्त भएकोलाई सोचलाई अनि महायान भनेर भनेको रे भनेका हुन्। महा भनेको ठुलो, यान भनेको अनि के अरे म यस्तो गर्न सक्छु भनेर त्यस्तो त्यस्ता चित्तलाई महायान चित्त भनेर महायान चित्त भने हो त्यस्तोलाई बुझ्नुपर्छ र त्यो चित्तले युक्त व्यक्तिलाई महायान पुरुष अथवा महापुरुष भनेर भनिन्छ। जुन महायान भनेको सोचद्वारा राख्ने रहेछ नि त्यसको कारणले त्यस्तो सोचलाई महायान अथवा चित्त भनेर भन्छन् र त्यो चित्त जो व्यक्तिलाई चाहिँ त्यो व्यक्ति चाहिँ महायान पुरुष भनेर महायानको पुद्गल भनेर भनिन्छ अरे। महायानको भेदमा सिद्धान्तद्वारा विज्ञानवादी एवं मध्यमार्ग 2 छन् भनेर महायानमा सिद्धान्तद्वारा भेद छुटाउने हुन्छन् र फेरि मार्गद्वारा मार्ग अभ्यासद्वारा फेरि महायानमा कति प्रकारको हुन्छ भनेर प्रकार चाहिँ छुटाउने भेद छुटाउने चाहिँ अब सिद्धान्तद्वारा हेर्दाखेरि तर भन्छ नि तवेगो नै भन्दाखेरि विज्ञानवादी अथवा मनोविज्ञान र सेमजम्बा भनेर त्यस्तो र मध्यमार्ग भन्दाखेरि उमापा भनेर 2 अनि सिद्धान्त हुन्छ। अब मार्ग भावना गर्ने अनि विधिद्वारा महायानमा कति प्रकारको हुन्छ भन्दाखेरि 2 दोफारो दुछिम्बाथाङ अनि साङ्गा भनेर महायानको सूत्र एवं तन्त्र 2 भनेर सूत्र अभ्यास गर्ने र तन्त्र अभ्यास गर्ने भनेर 2 छुटाउँछ। बुझ्यो है। महायानमा भेद छुटाउँदाखेरि सिद्धान्तद्वारा एउटा प्रकार र त्यसै गरी मार्ग भावना विधिद्वारा महायानको प्रकार कतिवटा छ भनेर त्यो चाहिँ हामीले जान्नुपर्छ त। त्यो नजाने भने कोहीले तन्त्रयान भन्दाखेरि महायानभित्र अनि नभएको जस्तो कोहीले यस्तो सोच्दो रहेछ है। होइन, महायानमा सूत्रयान र अनि तन्त्रयान 2 हुन्छ। सूत्र र तन्त्र भने 2 हुन्छ। अब त्यसपछि महायानको शरणगमनको विधि यसरी छन् भनेर गत हप्तामा हामीले शरणगमनको विषयमा अध्ययन गर्दाखेरि शरणगमनको हेतुमा 2 भनेर भन्यो नि, भय र श्रद्धा भनेर 2 आयो। अब महायानको शरणगमन गर्दाखेरि त्यसको हेतुमा पहिला भय, त्यसपछि करुणा आउँछ, माया त्यो आउँछ, त्यसपछि श्रद्धा भनेर त्यो 3 आउँछ। अब यहाँ आउँछ है। अब हेर्नु, म र
आकाश समानका सम्पूर्ण प्राणीहरू भनेर योले चाहिँ अघि माथि 4 अपरिमितभित्र मध्ये पहिलो अपरिमित हो। आलम्बन मिक्पा पक्दुमेबा भनेर आलम्बनमा म लगायत आकाश समानका सम्पूर्ण प्राणी भन्दाखेरि आलम्बन चाहिँ के भयो? अपरिमित भयो। किनकि 1 2 मात्र भने कि सम्पूर्ण प्राणीहरू आयो नि, त्यसको कारणले यहाँसम्म चाहिँ 4 अपरिमित मध्ये पहिलो अपरिमित आयो। त्यसपछि सम्पूर्ण प्राणीहरू दुःख र दुःखको हेतुबाट मुक्त हुन् भनेर दुःख र दुःखबाट मुक्त हुन् भने त्यो के हो? प्रयोजन हो। प्रयोजन अनि उद्देश्य भनौँ अब है, प्रयोजन अनि अपरिमित भने त्यो। त्यसको लागि ती दुःखहरूबाट रक्षा गर्ने क्षमता त्रिरत्नमा छ भनी प्रसन्न विश्वास एवं अभिमत श्रद्धा यी 3 मध्ये एक उत्पन्न गरी यस समयदेखि बोधिसार प्राप्त नभइन्जेलसम्म भनेर यस समयदेखि बोधिसार प्राप्त नभइन्जेलसम्म भने त्यसले चाहिँ समय अपरिमित देखाउनु भएको। 1 हप्ता 2 हप्ता 1 महिना 1 साल यो 1 जीवन भन्ने होइन। जब बुद्धत्व प्राप्त गर्दैन त्यतिसम्म, बुद्धत्व प्राप्त नहुन्जेलसम्म अनि म प्राणीहरूको हितको लागि कार्य गर्छु भने त्यो। त्यसको कारणले योले चाहिँ तेस्रो अपरिमित चाहिँ देखायो। सम्म त्रिरत्नको शरणमा जान्छु भनेर त्रिरत्न भन्दा आउँदाखेरि अनि त्यो चाहिँ 4 अपरिमित मध्ये फल अपरिमित भने त्यो बुद्धत्व प्राप्त बुद्ध भूमि भने त्यो फल चाहिँ। अब यहाँ हेर्नु श्रद्धामा 3 वटा हुन्छन्। पहिलो चाहिँ त्रिरत्नमा छ भने प्रसन्नद्वारा श्रद्धा, दोस्रो चाहिँ विश्वासद्वारा श्रद्धा, तेस्रो चाहिँ अभिमतद्वारा श्रद्धा। अब प्रसन्न भने चाहिँ बुद्धको काया वाक् चित्तको गुणहरू स्मरण गरेर, गुणहरू ज्ञात भएर उहाँले त्यस्तो अनि गुण रहेको छ भनेर मनबाट एकदमै प्रसन्न हुने, त्यसले चाहिँ प्रसन्न श्रद्धा भनिन्छ। विश्वास श्रद्धा भनेको चाहिँ उहाँलाई त्यस्तो गुण भएको कारणले यदि उहाँलाई हामीले अनि उहाँको शरणमा गयो भने पक्कै नै उहाँले हामीलाई अनि मुक्त दिलाउन सक्छन् भनेर यसरी विश्वासद्वारा श्रद्धा गर्ने त्यो। अब तेस्रो चाहिँ अभिमत श्रद्धा भन्दाखेरि तथागत गौतम बुद्ध लगायत सम्पूर्ण बुद्धहरूमा भएको जुन गुण छ त्यो गुणहरू सबै अनि म स्वयं मलाई पनि यस्तो गुण अनि म प्राप्त गर्छु भने मनमा एउटा सोच आउँछ नि, हो त्यो सोचले के भन्छ? अभिमत श्रद्धा भनिन्छ। म पनि उहाँ जस्तै गरी अनि बुद्धत्व प्राप्त गर्छु भनेर एउटा सोच चित्त हुन्छ नि, हो त्यसलाई चाहिँ अभिमत श्रद्धा भनिन्छ। त्यस्तो श्रद्धामा 3 प्रकारको हुन्छ। यी 3 मध्ये एक उत्पन्न गरी यस समयदेखि बोधिसार प्राप्त नभइन्जेलसम्म त्रिरत्नको शरणमा जान्छु यहाँ आखर एउटा मात्र एउटा छुटे चाहिँ जान्छु भनी यसरी शरण गमन गर्नुपर्छ भनेर महायानको शरण गमन गर्दाखेरि यसरी गर्नुपर्छ। महायान शरण गमनको हेतुमा भय तथा करुणा एवं श्रद्धा 3 पूर्ण भई त्रिरत्नको शरणमा जानुपर्छ। अब यहाँ हेर्नु, महायान शरण गमन अनि उत्पन्न हुनको लागि त्यसको हेतुमा चाहिँ सर्वप्रथम भय हुनुपर्छ। त्यसको भयद्वारा अनि के गर्नुपर्छ भन्दाखेरि म आफूलाई संसारको दुःख भएको मात्र नभई सम्पूर्ण प्राणीहरू पनि म जस्तै दुःख भोगिरहेको छ, तर अनि दुःख चाहिँ नचाहिने सुख चाहिने हो, तर पनि दुःखको अनि उसमा संसारमा जन्मेर दुःख भोगिरहेको छ, सुख अनि नपाएको रहेछ भनेर यसरी उहाँहरूलाई अनि करुणा जगाउने त्यो करुणा अरूप्रति करुणा जगाउनको लागि पहिला
जुन आफूले भोगिरहेको दुःख छ त्यसलाई बुझ्नुपर्छ, त्यहाँबाट मुक्त हुने, त्यहाँबाट अनि त्यो पार हुने, त्यसलाई त्याग्नको लागि यस्तो वैराग्य सोच हुनुपर्छ। यदि त्यस्तो वैराग्य सोच छैन भने अरूप्रति करुणा भन्ने चाहिँ धेरै गाह्रो हो। मन खुसी हुने बेलामा हुन्छ होला, आफू स्वयं रिस उठेको बेलामा त्यति बेला अलि गाह्रो हुन्छ। त्यसै गरी गरिबहरू देख्यो भने करुणा हुन्छ, माया जग्छ होला। धनीहरू देख्यो भने करुणा जग्दैन होला। त्यसै गरी मार खाइरहेको अनि व्यक्तिमाथि करुणा आउँछ होला, तर मारिरहेको जुन व्यक्ति हुन्छ नि त्यसमाथि अनि के अरे क्रोध आउन पनि सक्छ है। त्यसो कारणले सर्व प्राणीहरूलाई एक समानका करुणा जगाउनको लागि सर्वप्रथम आफू स्वयं संसारमा घुमिरहेको क्लेश र कर्मद्वारा संसारमा घुमेर जुन दुःख भोगिरहेको छ त्यो महसुस गर्नुपर्छ। अनि बल्ल सर्व प्राणीहरू पनि दुःख नचाहिने, सुख चाहिनु हो, तर पनि यस्तो दुःख भोगिरहेको छ, कोही दुःख भोगिरहेको छ, कोही भविष्यमा दुःख हुनको लागि कार्य नकारात्मकको के अरे कुकर्महरू गरिरहेको छ भनेर अब यसरी के अरे तिनीहरू त्यस्तो नगर्यो भने ठिकै रहेछ भनेर यसरी करुणा जग्न सक्छ। उदाहरण राख्यो भने मैले एउटा साथीलाई जुन मेरो साथीले अनि एउटा खाना खाइरहेको बेलामा मैले कसरी भन्न सक्छ तपाईँले खाइरहेको खाना अहिले जुन खाइरहेको खाना चाहिँ अनि स्वादिष्ट छ भनेर मैले कसरी भन्न सक्छ? म स्वयंले चख्नुपर्छ नि पहिला। म स्वयंले त्यसलाई चागेर खाएर अनि अब तपाईँले खाएको त्यो चाहिँ स्वादिष्ट रहेछ भनेर भन्न सक्छ नि। नभए टाढादेखि हेरेर तिम्रो चाहिँ एकदम त्यो मिठो रहेछ भनेर कहाँ भन्न सक्दैन नि। त्यही जस्तो यो उदाहरण भयो है। त्यसको कारणले शरणगमनको हेतुमा चाहिँ भय र करुणा हुनुपर्छ महायानको उसमा शरणगमनमा। अनि त्यसमाथि चाहिँ के हुनुपर्छ? श्रद्धा हुनुपर्छ। त्यो तीन हुनुपर्छ त मनमा राख्नु है। अब हामीले आजदेखि जब शरणगमनको अभ्यास गर्ने बेलामा त्यो तीन सोच युक्तद्वारा अनि शरणगमन अभ्यास गर्न सक्यो भने अब महायानको शरणगमन ठिकै हुन्छ। त्रिरत्नको शरणमा जानुपर्छ अरे। अब शरणगमनमा हेतु शरण र फल शरण गरी दुई प्रकारका छन् भनेर। अब शरणगमनमा पनि हेतु शरण र फल अनि शरणगमन भनौँ, अब त्यो दुई छ, द्विक्यप र ढेक्यप भनेर दुई हुन्छ। ती दुई क्रमशः बोधिचर्य अवतारको टीकामा पहिलो हेतुरूपी शरण भनेको सिद्धि भइसकेका त्रिरत्नप्रति भयबाट मुक्त हेतु आश्रय लिने हो भनेर। पहिला हेतु शरण भनेको के हो भन्दाखेरि आफूभन्दा अन्य जुन प्राणी, अन्य व्यक्तिले सिद्ध गरिसकेका बुद्ध हुन्छ अनि बुद्धहरू हुन्छन्, उहाँहरूलाई बुद्ध धर्मसँग भनौँ, अब बुद्ध अनि सङ्घ हुन्छ नि, उहाँहरूलाई अनि भविष्यमा आफू बुद्धता प्राप्त गर्नको लागि उहाँहरूको आश्रय लिने, उहाँहरूको शरणमा जाने, त्यो हेतु भनेको चाहिँ आफू भविष्यमा अनि के अरे बुद्धता प्राप्त हुनको लागि उहाँहरूप्रति अनि शरणमा जाने हो, त्यसले चाहिँ हेतु शरण भनेर भनिन्छ। अब फल शरण भनेको चाहिँ के हो भन्दाखेरि ढेक्यप भनेको के हो भन्दाखेरि शरणीय भनेको जुन म स्वयं प्राणीहरू जुन स्वयं बिस्तारै मार्गमा अभ्यास गरेर मार्गमा लगेर भविष्यमा जुन बुद्ध धर्मसँग भने हुन्छ नि, जुन तीन हुन्छ नि, त्यो तीनलाई अनि आलम्बनमा राखेर त्यस्तो तीनलाई म पनि भविष्यमा यस्तो हुन्छु भने भविष्यमा जुन आफूले प्राप्त हुने त्रिरत्न जुन छ त्यसले चाहिँ के भन्छ फल अनि शरणीय भनेर भनिन्छ। त्यसले चाहिँ त्यसको शरणमा गएको
त्यसलाई त्यसप्रति श्रद्धा गरेकोलाई अनि फल शरणीय भनेर भनिन्छ। अब त्यसमा एउटा म उदाहरण राख्छु तपाईँहरूलाई। जस्तो कि हामी क्याम्पसहरूतिर जाँदाखेरि प्रोफेसरहरू हुन्छन् अनि कक्षाभित्र अनि के अरे शिष्यार्थीहरू हुन्छन्। अब त्यो शिष्यहरूले पहिला चाहिँ के गर्नुपर्छ भन्दाखेरि आफू स्वयं भविष्यमा त्यस्तो अनि प्रोफेसर जस्तो हुनको लागि पहिला आफूभन्दा अलग्गै एउटा प्रोफेसरको अनि शरणमा गएर उहाँलाई आश्रय लिनुपर्ने रहेछ नि। हो, त्यही जस्तो गरेर सिद्ध गरिसकेका जुन त्रिरत्न छन् उहाँहरूलाई हामीले अनि बुद्धता प्राप्त हुनको लागि आश्रय लिने भनेको चाहिँ हेतु अनि शरणीय भने त्यो। अब त्यो शिष्यले सोचमा के हुन्छ, अहिले मैले प्रोफेसरलाई आश्रयमा लिएर भविष्यमा म उहाँ जस्तो हुन्छु भनेर एउटा सोच हुन्छ नि। त्यो भविष्यमा उहाँ जस्तो उहाँ प्रोफेसर जस्तो म हुन्छु भने एउटा भविष्यमा ऊ स्वयं अनि जुन प्रोफेसर हुने एउटा छ नि, हो त्यो चाहिँ के हो, उसले भविष्य आफ्नो जुन हुने प्रोफेसर जुन छ त्यसको शरणमा गएको हो यो उदाहरण। अब अर्थमा आउँदाखेरि भविष्यमा आफू स्वयं अनि बुद्ध त्रिरत्न अथवा बुद्ध प्राप्त हुन्छु भनेर आफू स्वयं भविष्यमा जुन बुद्ध हुन्छ नि, हो त्यसले अवलम्बनमा राखेर त्यसको शरणमा जाने, त्यसले चाहिँ ढेक्याप भन्छ, शरणीय अनि के अरे फल शरणीय भनेर भनिन्छ। अब महायान बौद्धहरूले शरण गमन गर्दाखेरि विशेष गरी भविष्य जुन प्राप्त हुने जुन सिद्ध हुने बुद्ध हुन्छन् त्यसको अनि शरणमा जानुपर्छ, त्यसको प्रति बुझ्यो है। हो त्यो यो महायानमा छ। अनि थेरवाद यानमा अनि फल शरणीय भने त्यो चाहिँ छैन, बुझ्यो है। हो यो अब हामी फेरि हाम्रो सोचमा चाहिँ म स्वयं अनि तथागत बुद्ध अनि शाक्यमुनि भन्छु भनेर यस्तो आयो भने शाक्यमुनि बुद्ध भनेको अलग्गै हो, म भनेको अलग्गै हो, यो चाहिँ कसरी एउटा हुनसक्छ, हुँदैन नि। तर पनि उहाँहरूको आश्रय लिएर अनि आफू स्वयं भविष्यमा बुद्ध हुनसक्छ नि। हो त्यो आफू स्वयं भविष्यमा जुन बुद्ध हुन्छ हो त्यसको शरणमा गएकोलाई फल शरण्य भनेर भनिन्छ, बुझ्यो है। द्विक्यप ढेक्याप भनेर भनिन्छ, आश्रय लिने हो। दोस्रो फल रूपी शरण भनेको आफ्नो चित्त सन्ततिमा भविष्यमा प्राप्त हुने त्रिरत्नप्रति भयबाट मुक्त हेतु आश्रय लिने हुन् आदि भन्नुभएको छ अरे। अब यहाँ महायान शरण गमन चाहिँ विशेष गरी फल रूपी अनि शरणमा जाने त्यो चाहिँ हो भने स्रोत चाहिँ कहाँ छ भन्दाखेरि यहाँ अन्य पनि मैत्रेयनाथले मैत्रेयनाथले सूत्र अलङ्कारमा भनेर दोदेज्ञानमा शरण गमनको व्याख्या गर्दा यसरी भन्नुभएको छ अरे। सूत्र अलङ्कार अनि मैत्रेय अनि बोधिसत्वले जुन सूत्र अलङ्कारमा धेरै विषयको छ, तर पनि त्यसमध्ये जब उहाँले शरण गमनको विषयमा व्याख्या गर्दाखेरि अनि यसरी बताउनु भएको छ अरे। सर्वत्रज्ञ तथा अभिवचन बोध एवं अभिभाव भेदको स्वभाव चार विशेषता अर्थद्वारा उत्तम यान हेतु त्रिरत्नको शरणमा जाने त्यो शरणमा जाने मध्ये उत्तम हुन् आदि भन्नुभयो भनेर जुन शरण गमनमा अघि दुई प्रकारको शरण गमन भनेर भन्यो नि, हो त्यो शरण गमन भनेको चाहिँ अब त्यसको अर्थ चाहिँ यहाँ आउँछ है। फेरि तलमा जाउँ हामी सिधा, त्यसको अर्थ चाहिँ उत्तम यान उत्कृष्ट मार्ग प्राप्त हेतु भनेर। उत्तम यान भन्दाखेरि अब महायान भनौँ, उत्तम यान भने त्यस्तो प्राप्त हुनको हेतु त्रिरत्नको शरणमा जाने महायानको शरण गमन भनेको भनेर उत्तम यान उत्कृष्ट मार्ग प्राप्त गर्नको लागि जुन त्रिरत्नको शरणमा जाने महायानको शरण गमन भने जुन छ नि, अघि हामी भय अनि करुणा र अनि श्रद्धाद्वारा जुन
भविष्यमा म बुद्धता प्राप्त गर्छु भने त्यस्तो अनि शरणगमन जुन छ नि हो त्यो चाहिँ लौकिक ब्रह्म आदिको शरणमा जाने र श्रावक एवं प्रत्येक बुद्धहरू स्वार्थ हेतु त्रिरत्नको शरणमा जाने मध्ये उत्तम हुन् भनेर जुन ब्रह्महरूले जुन शरणगमन जान्छन् त्यसै गरी श्रावक तथा प्रत्येक बुद्ध भनेर हुन्छन् थेरवादमा उहाँहरूले त्रिरत्नको शरणमा जाँदाखेरि म स्वयं अनि अर्हात हुनको लागि म स्वयं अनि भावसागरबाट मुक्त हुनको लागि उहाँहरूले अनि त्रिरत्नको आश्रय लिनुहुन्छ, त्रिरत्नको शरणमा जानुहुन्छ। तर महायान शरणगमन भनेको चाहिँ स्वार्थ मात्र नभई स्व मात्र नभई सम्पूर्ण प्राणीहरूको लागि म स्वयं भविष्यमा बुद्धता प्राप्त गर्छु, म स्वयं भविष्यमा बुद्ध हुन्छु भनेर अनि त्यसको लागि त्रिरत्नप्रति शरणमा जान्छ नि हो त्यो शरणमा जाने चाहिँ अघिल्लो शरणमा जाने जुन विधि छ नि तिनीहरूभन्दा उत्तम हो भनेको। शरणमा जाने मध्ये उत्तम हुन्। कारण के हो भन्दाखेरि कारण चाहिँ अब यहाँ हुन्छ, अघि जुन यहाँ श्लोक लेखेको छ नि त्यसको अर्थ यहाँ हुन्छ। कारण पहिला आलम्बन सर्व प्राणीहरू दुःखबाट मुक्त दिलाउने कार्य गरेका आदिद्वारा सर्वत्रको विशेषता भनेर सर्वत्रको विशेषता भने अघि यहाँ गयो नि सर्वत्रक भनेर गयो नि त्यो सर्वत्रक भनेको के हो भन्दाखेरि यहाँ आलम्बनमा सबै प्राणीहरू अनि आफ्नो आलम्बनमा राखेर उहाँहरू दुःखबाट मुक्त गराउँछु, मुक्त दिलाउँछु भनेर त्यस्तो कार्यमा लागेकोले सर्वत्रक भने त्यो है कारण एउटा भयो। दोस्रो चाहिँ स्वभाव बुद्धता प्राप्त गर्न स्वीकारेको अथवा सिद्ध गर्न अथवा स्वभाव फल अनि शरणमा स्वीकार गरेको भनेर त्यसले चाहिँ दोस्रो चाहिँ के भन्दाखेरि अनि स्वीकार गरेको खेले भनेर स्वभाव बुद्धता प्राप्त गर्न स्वीकारेको अथवा सिद्ध गर्न अथवा स्वभाव फल अनि शरणमा स्वीकार गरेको भनेर स्वभाव फल भनेर जुन भविष्यमा प्राप्त हुने त्रिरत्न हुन्छन् हो त्यो चाहिँ अनि आफ्नो शरणमा अथवा आफ्नो शरणीयमा जुन के अरे स्वीकार्ने हो त्यो भनेको भविष्यमा जुन आफू स्वयं भविष्यमा जुन बुद्ध हुन्छन् त्यो बुद्धलाई अनि शरणीयमा अनि स्वीकार गरेको त्यो भनेको। अब थेरवाद यानमा चाहिँ त्यो छैन, मात्र हेतु आफूभन्दा अरू जुन बुद्ध हुन्छन् त्यो आश्रयमा लिन्छ, तर स्वयं भविष्यमा बुद्ध हुने भने त्यो चाहिँ छैन। त्यसको कारणले दोस्रो विशेषता त्यो भयो। र तेस्रोमा सहयोग उत्तम नैरन्तमयको बोध प्राप्त अथवा फल महाबोधिको बोध भएको भनेर त्यसले चाहिँ के देखाएको भन्दाखेरि नैरन्तमयको बोध प्राप्त अथवा भनेर शून्यताको अनि ज्ञान प्राप्त भएर फल महाबोधिको बोध भएको भनेर जुन भविष्यमा प्राप्त हुने अनि महाबोधि अथवा बुद्धता प्राप्त हुन्छन् त्यसको अनि त्यो चाहिँ ज्ञात भएको बोध भएको त्यो ज्ञात भएको तोक्पा भनेर भनिन्छ हो त्यो तेस्रो चाहिँ यो भयो। र चौथो चाहिँ कार्य लौकिक तथा श्रावक एवं प्रत्येक बुद्धहरूलाई अभिभाव गर्ने सहित भेदको स्वभाव सामान्य अर्थ 4 विशेषताद्वारा विशेषता भयो भनेर त्यसले चाहिँ कार्यद्वारा विशेषता देखाएको। सहयोग उत्तम भनेर सहयोग उत्तम सहयोग उत्तम नैरन्तमयको यो होइन त 4 चाहिँ कहाँ हो यहाँ है कार्यद्वारा अनि विशेषता देखाएको। लौकिक तथा श्रावक एवं प्रत्येक बुद्धलाई अभिभाव गर्ने सहित भेदको स्वभाव सामान्य अर्थ
चार विशेषताद्वारा अनि महायान शरण गमन भने चाहिँ अन्य शरण गमन गर्नेहरू भन्दा उत्तम हो भने त्यो बुझ्यो है। अब त्यसपछि दोस्रो विस्तृत व्याख्यामा आउँदाखेरि यहाँ प्रज्ञाले बोधिलाई आलम्बन गर्छन् रे। यो धेरै महत्त्वपूर्ण छ है। यो प्रज्ञाले बोधिलाई आलम्बन गर्छन् भनेर अघि हामी माथि के भयो, म भविष्यमा बुद्धता प्राप्त गर्छु भने त्यसको शरणमा जान्छु भन्यो नि। यदि भविष्यमा म बुद्धता प्राप्त गर्छु त्यसको शरणमा जान्छु भने हो भने त्यस्तो भविष्यमा बुद्धता प्राप्त गर्न सक्छ कि सक्दैन, त्यस्तो अनि बुद्ध भनेको अनि के अरे वस्तु हो कि होइन, बुद्ध भने चाहिँ छ कि छैन भनेर प्रश्न आउँछ नि त। हो, त्यसको कारणले बुद्ध छ कि छैन, बुद्धता प्राप्त गर्न सक्छ कि सक्दैन भने त्यो चाहिँ मात्र अन्धविश्वासद्वारा गर्न सक्दैन, स्वीकार गर्न सक्दैन। अब त्यसले चाहिँ के गर्नुपर्छ, युक्तिद्वारा अनि के अरे बुद्धिद्वारा, त्यो भन्छ नि बुद्धि युक्तिद्वारा परीक्षण गरेर अनुसन्धान गरेर अनि बुद्ध भने वस्तु हो कि होइन, बुद्धता प्राप्त गर्न सक्छ कि सक्दैन भनेर युक्तिद्वारा थाहा हुनुपर्छ। त्यसको कारणले यहाँ प्रज्ञाले बोधिलाई आलम्बन गर्छन् भन्ने कारण यो। प्रज्ञाले बोधि भन्दाखेरि बुद्धत्व अथवा छङछुप भन्छ नि, त्यो चाहिँ छ कि छैन भने प्रज्ञाद्वारा हेर्नुपर्छ, थाहा हुनुपर्छ। त्यसको कारणले प्रज्ञाले बोधिलाई आलम्बन गर्छन् भने त्यो। करुणाले प्राणीलाई आलम्बन गर्ने भनेर, अब करुणाले के गर्छ भन्दाखेरि माया दया भने त्यसले के गर्छ, निङ्जे भनेले चाहिँ सत्व प्राणीहरूलाई आलम्बनमा राख्छ। प्राणीहरू दुःख भोगिरहेकोहरू हेरेर अनि उहाँहरू दुःखबाट टाढा होस्, उहाँहरू दुःख त्याग्न सकोस् भनेर यसरी करुणा हुन्छन्। त्यसको कारणले करुणाले कसलाई आलम्बन गर्छन्, प्राणीलाई आलम्बन गर्छन्। बुझ्यो है। हो त्यो। अब यो करुणाले प्राणीलाई आलम्बन गर्छन् भने त्यो पनि यदि सक्यो भने प्रज्ञायुक्तको हुनुपर्छ। प्रज्ञा सहयोगद्वारा अनि करुणाले प्राणीलाई अनि आलम्बन गर्न सक्यो भने धेरै फाइदा हुन्छ। जस्तो कि प्रज्ञाद्वारा अनि सम्पूर्ण प्राणीहरू दुःखबाट टाढा हुन सक्ने रहेछ। किन भन्दाखेरि दुःखको हेतु चाहिँ अनि कर्म र क्लेश रहेको छ। त्यो कर्म र क्लेश चाहिँ अनि त्यसको कर्ममा पनि अकुशलको कर्महरू, त्यसको हेतु चाहिँ रिस राग अनि के अरे मोह भन्छ नि, तिमुख तिनीहरू रहेछ। तिनीहरूलाई यदि अनि के अरे प्रज्ञाद्वारा अनि प्रतिपक्ष अनि गर्न सक्यो भने त्यो मोहहरू सबै जरादेखि कट्न सक्ने रहेछ भनेर प्रज्ञाद्वारा यति अनि ज्ञात भयो भने प्राणीहरूप्रति करुणा झन् ठुलो हुन्छ। अन्धविश्वासद्वारा करुणा माया गर्ने भन्दा प्रज्ञाद्वारा त्यस्तो व्यक्तिहरू दुःख र दुःखको हेतुबाट टाढा हुन सक्ने रहेछ, त्योहरू सबै त्याग्न सक्ने रहेछ। कसरी भन्दाखेरि प्रज्ञाद्वारा शून्यताको ज्ञानद्वारा अन्धकारलाई हटाएर अनि मुक्त प्राप्त गर्न सक्ने रहेछ। तर पनि प्राणीहरू त्यो अनि वास्तविक त्यो चाहिँ नजानेर त्यसको अज्ञानताले गर्दाखेरि बिचारा अनि संसारमा अनि घुमिरहेको रहेछ भनेर करुणा झन् ठुलो हुन्छ। बुझ्यो है। त्यसको कारणले करुणा अनि ठुलो जग्नको लागि पनि प्रज्ञा धेरै महत्त्व। त्यो दुई मध्ये पहिलो चाहिँ यहाँ उत्तरतन्त्रमा 7 वज्र स्थान भन्नुभए अनुसार भन्दा भनेर। अब त्यो दुई मध्ये पहिलो चाहिँ भनेको के हो, पहिलो प्रज्ञाले बोधिलाई आलम्बन गर्छन् भन्ने त्यो हो नि। अब त्यसको विषयमा
अनि उत्तरतन्त्रमा भनेर मैत्रेयनाथले जुन लेख्नुभएको रच्नुभएको उत्तरतन्त्र भने ग्युलामा भनेछ। त्यसमा चाहिँ 7 वज्रस्थान भनेर दोजेन्यदि भने हुन्छन्। अब त्यो अनुसार भन्दाखेरि त्यसमा 7 वज्रस्थान सूत्र एवं शास्त्रमा यसरी भन्नुहुन्छ अरे। त्रिरत्नको विषयमा अतिशय देखाउने सूत्र र धातुको विषयमा वृद्ध छाया नभएको सूत्र र बोधिको विषयमा श्रीमाला सूत्र र गुणको विषयमा वृद्धि छाया नभएको सूत्र र कर्मको विषयमा तथागतको गुण र अचिन्तनीय प्रज्ञाको क्षेत्रमा प्रवेश गर्ने सूत्रमा भन्नुभएको छ भनेर यहाँसम्म चाहिँ सूत्रमा के भन्नुभएको छ त्यो स्रोत जसो लेखेको छ है। अब त्यसको व्याख्या गर्दाखेरि उत्तरतन्त्र शास्त्रमा चाहिँ यहाँ 7 वटा भन्नुहुन्छ। बुद्ध धर्म सङ्घ धातु तथा बोधि र गुण बुद्ध अनि बुद्ध कर्म अन्त अर्थात् सबै शास्त्रको काय संक्षेपमा यी 7 वज्रस्थान चाहिँ हो भनेर 7 वज्रस्थान भनेको बुद्ध धर्म सङ्घ धातु तथा बोधि गुण बुद्ध भनेर यसरी हुन् भनेको ले भनी चाहिँ हो रे। अब तिनीहरूका क्रमशः अथवा सम्बन्धको व्याख्या गर्दा भनेर जुन अहिले 7 वज्रस्थान भनेर जुन गयो तिनीहरूको सम्बन्ध त्यो एकको बिचमा एकअर्काको बिचमा सम्बन्ध के छ भनेर भन्दाखेरि हेतु र फलद्वारा भन्नुहुन्छ। यसमा चाहिँ कोही हेतु हुन्छ र कोही फल हुन्छ। अब यहाँ हेर्नु त्रिरत्नहरूका क्रमशः अथवा सम्बन्धको व्याख्या गर्दा त्रिरत्न सिद्ध गर्नुपर्ने फल र त्रिरत्न भनेको चाहिँ के हो फल हो। फल त्रिरत्न बुद्धरत्न धर्मरत्न र सङ्घरत्न भनेर त्यो त्रिरत्न भनेको फल। त्यो सिद्ध गर्नको लागि अब हेतु के चाहिन्छ अथवा प्रत्यय भनौँ कारण प्रत्यय चाहिँ के चाहिन्छ भन्दाखेरि धातु भनेर यो धातु भनेको खम देवर्षिक पिङबो भनेर तथागत गर्वलाई बुझ्नुपर्छ। चित्त शून्यताले बुझ्नुपर्छ। चित्त शून्यता भने त्यो धातु भनेको एवं बोधि छङचुप भने त्यो गुण र कर्म गरी 4 हेतु भनेर यहाँ चाहिँ धातु बोधि गुण कर्म गरेर 4 वटा चाहिँ के हो त्रिरत्न अनि प्राप्त हुने अथवा त्रिरत्न आफू स्वयंको चित्तमा प्राप्त हुने हेतु चाहिँ हो। अर्थात् त्यो पनि आफ्नो चित्त सन्ततिमा भएका भनेर आफ्नो चित्त सन्ततिमा भएका धातु चाहिँ भनेर धातु चाहिँ के हो भन्दाखेरि उपादान हेतु रे। उपादान हेतु जुन चित्त सन्ततिमा भएका अथवा चित्त शून्यता भने त्यो छ त्यो चाहिँ चित्त शून्यता चाहिँ भविष्यमा जब हामी बुद्धता प्राप्त हुन्छन् त्यो चाहिँ कारण चाहिँ के हो भन्दाखेरि चित्तको वास्तविक स्वभाव चाहिँ शून्यता भएको कारणले हो। त्यसको कारणले चित्त शून्यता भनेको त्यो चाहिँ के हो धातु भने त्यो हो। त्यो धातु भनेको चाहिँ अनि उपादान हेतु हो रे। उपादान हेतु भन्दाखेरि त्यही परिणत भएर अनि के अरे सर्वज्ञात हुने त्यसलाई उपादान हेतु भन्छ। अस्ति हामी गइसक्यो नि उपादान हेतु र अनि प्रत्यय हेतु भनेर। हेतु र परचित्त सन्ततिको बोधि आदि चाहिँ प्रत्यय भनेर परचित्त सन्ततिको बोधि भन्दाखेरि जुन बोधि प्राप्त गरिसकेको उदाहरणमा तथागत गौतम बुद्ध जस्तो राखौँ उहाँको जुन बोधि अथवा बोधि प्राप्त गरिसकेको जुन छ त्यो चाहिँ के हो प्रत्यय हो। उहाँले धर्म देशना गरेर अनि हामीले बुद्धता प्राप्त गर्न सक्छ। उहाँ स्वयं हामी चाहिँ हुँदैन। त्यसको कारणले उहाँ चाहिँ प्रत्यय हो। जस्तो कि खेतमा अन्न उम्रिनको लागि बिउ चाहिँ के हो उपादान हेतु भनेर त्यो बिउ स्वयं बिस्तारै परिणत भएर अनि फल हुन्छन्। तर पानी र मलहरू चाहिँ त्यो परिणत भएर फल हुँदैन। तर पनि फल उम्रिनको लागि त्यसले अनि के गर्छ सहयोग गर्छ। त्यसको कारणले प्रत्यय भनौँ सहयोग हेतु भनौँ त्यो हो। त्यो जस्तै गरेर प्राप्त गर्न फल बुद्ध धर्म सङ्घ रत्न गरी
तीन रत्न प्राप्त गर्ने क्रमशः हुन् भनेर त्यस्तो हेतु र प्रत्ययद्वारा अनि हामीले के प्राप्त गर्न सक्छौँ भने बुद्ध धर्म र सङ्घ रत्न भने त्यो तीन चाहिँ प्राप्त गर्न चाहिँ सक्छ भन्थ्यो। अब यो अघि 7 अनि के अरे वज्रस्थान भने त्यो 7वटा छ नि हो, तिनीहरूले फल के हो, हेतु के हो, हेतुमा उपादान हेतु चाहिँ कुन हो र सहयोग हेतु भनौँ प्रत्यय हेतु त्यो चाहिँ के हो भनेर यहाँसम्म हो। अब त्यसपछि अनि 7 वज्रस्थान मध्ये पहिलो बुद्ध रत्नको स्वभाव के हो भन्ने भनेर। अब यदि 7 वज्र स्थान मध्ये भनेर 7 वज्र अघि माथि गएको हो, त्यसमध्ये चाहिँ बुद्ध रत्न भनेको के हो भन्दाखेरि बुद्ध रत्न भने कस्तोले बुद्ध रत्न भनिन्छ, बुद्ध रत्नलाई के गुण हुन्छ भनेर यहाँ हुन्छ। त्यसको कारणले अब हामी बौद्धावलम्बीहरूले बुद्ध भने के हो, बुद्ध भने कस्तोले भन्छ, बुद्धको अर्थ के हो, बुद्धको गुण के छ, त्यो चाहिँ हामीले बुझ्नुपर्ने धेरै आवश्यक छ। अनिवार्य हामीले अनि बुझ्नु पर्छ, त्यो चाहिँ नबुझे नहुने त्यस्तो हो। त्यसको कारणले यहाँ बुद्ध रत्न बारे उत्तरतन्त्रमा अब यसरी लेखेको छ। सक्यो भने यो जुन शब्द छ त्यो मानमा राख्नुपर्छ। असंस्कृत निरवुक सिद्ध अन्य प्रत्ययद्वारा बोध हुँदैन, ज्ञान कृपा र बलयुक्त एवं दुई अर्थ स्वार्थ परार्थ भनेको ले युक्त बुद्ध हुन्। बुद्ध भने कस्तोले भन्छ भन्दाखेरि यहाँ असंस्कृत निरवुक सिद्धि अन्य प्रत्ययद्वारा बोध हुँदैन, ज्ञान कृपा र बलयुक्त एवं दुई अर्थले युक्तलाई बुद्ध भनेर भनिन्छ। दुमा जेसिन लुङ्गुटु सिङ्गी किङ्गी तोम्यवास खेन्द चेन्द नुबदे ध्युङ्गी देम्बे सँगै नि भनेर यसरी भन्नुहुन्छ। अब सक्यो भने यो चाहिँ मनमा त्यो के अरे सम्हाल्नुपर्छ। यदि यो नसक्यो भने अब यो चाहिँ हामीले के अरे अवश्य हामीले मनमा राख्नुपर्छ। यहाँ भनिए चाहिँ त्यस्ता असंस्कृत आदि 8 गुण युक्त अन्तिम शरणीय चाहिँ बुद्ध रत्नको अर्थ हुन्। अब यो चाहिँ सबैले मनमा राख्नुपर्छ। है मनमा बुद्ध भने कस्तोले भन्छ भन्दाखेरि यो सर र यो भन्न सक्ने हुनुपर्छ। असंस्कृत आदि 8 गुण युक्त अन्तिम शरणीय भनेर भन्न सक्नुपर्छ है बुद्ध भन्दाखेरि। बुद्ध भन्दाखेरि यहाँ माथि बसे त्यो यो राखेको मूर्ति हुन्छ नि प्रतिमा हो त्यो हो भनेर यस्तो भन्नु हुँदैन। बुद्ध भनेको चित्रमा लेखिएको यो हो भनेर यस्तो भन्नु हुँदैन। बुद्ध भनेको गुणद्वारा राखेको हो यहाँ। अब यदि असंस्कृत आदि 8 गुण युक्तले भन्दाखेरि 8 गुण चाहिँ के हो भनेर अब यहाँ हुन्छ। बुद्धका 8 गुणहरू परिचय भनेर बुद्धको 8 गुण। असंस्कृत स्वभाव शुद्ध गुण एउटा भयो। दोस्रो निरवुक सिद्ध आगन्तुक विशुद्ध गुण र तेस्रो ती गुणहरूलाई शब्द र तर्कद्वारा पूर्ण रूपमा जान नसकिने गुण। चौथो स्वार्थ सम्पन्न गुण। पाँचौँ ज्ञान सम्पन्न गुण र छैठौँमा कृपा सम्पन्न गुण। सातौँमा बल सम्पन्न गुण र आठौँमा परार्थ सम्पन्न गुण भनेर यसरी 8वटा गुण हुन्छन्। अब त्यसको एक एक गरेर व्याख्या यहाँ तल आउँछ। पहिलो चाहिँ असंस्कृत स्वभाव शुद्ध गुण भने चाहिँ हो दुमज्या भराउँसी नाम द घियन्देन भनेर। अब यहाँ हेर्नु बुद्ध भनेको नित्य एवं स्व उत्पत्ति प्रमाण व्यक्ति होइन अरे। उहाँ पहिला हामी जस्तै साधारण व्यक्ति हुनुहुन्थ्यो। पछि चित्तको आगन्तुक मलहरूलाई मार्ग सत्य आदिद्वारा पूर्ण रूपमा प्रहान गरे पश्चात बुद्धत्व प्राप्त गरेका हुन्। त्यस अवस्थामा मलयुक्त चित्त मलरहित सर्वकार ज्ञातामा परिणात भएको हो। त्यस्तो सर्वज्ञाताको धर्मता आफैमा स्वभावकाय हो। त्यस्तो स्वभावकाय असंस्कृत स्वभाव शुद्ध भएकोले असंस्कृत स्वभावकायले गुण नै धर्मकाय हो भनेर
यहाँ हेर्नु, बुद्ध भनेको नित्य एवं स्व उत्पत्ति भनेर हेतुलाई भर नपरेर स्वतन्त्र रूपले उत्पत्ति भएको होइन भनेको। बुद्ध भनेको जुन हामी भगवान भन्दाखेरि पहिलादेखि ऊ भगवान जस्तो हो भने त्यस्तो सोच्छ नि, बुद्ध भनेको यस्तो होइन भनेको। अब कस्तो हो भन्दाखेरि उहाँ पहिला हामी जस्तै साधारण व्यक्ति हुनुहुन्थ्यो अरे, हामी जस्तै क्लेश भएको, रिस राग क्लेश हो त्यस्तो भएको हो रे। पछि अनि चित्तको आगन्तुक मलहरूलाई पछि बिस्तारै अनि अभ्यास गरेर चित्तमा भएको जुन मल, रिस राग द्वेष अहङ्कार गमन त्योहरू छ नि, त्योहरूलाई अनि मलहरूलाई मार्ग सत्य आदिद्वारा भनेर मार्ग सत्य शून्यता ज्ञान र बोधिचित्तको अनि अभ्यासद्वारा अनि बिस्तारै हटाउँदै गरी पूर्ण रूपमा अनि परित्याग गर्दाखेरि प्रहान गरिसके पश्चात अनि उहाँ के भयो त बल्ल अनि बुद्धता प्राप्त गरेको हो, बुद्ध भएको हो भनेको। त्यस्तो अवस्थामा मलयुक्त चित्त मलरहित सर्वकार ज्ञातामा परिणात भएको हो भने, मलरहितका हो त्यस्तोमा परिणात हुँदाखेरि बुद्ध भनेर भनेको। त्यस्तो सर्वज्ञाताको धर्म त आफैमा स्वभाव काया हो भनेर यसरी भन्नुहुन्छ। अब यहाँ चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि म एउटा पहिले यहाँहरूलाई उदाहरण राख्न चाहन्छु। जस्तै कि 2 ग्लासमा यो दिन त यो जुन ग्लास छ यो चाहिँ एकदम बाहिरबाट पनि साफा छ है। अब अर्को एउटा ग्लास बाहिरबाट मल भएको तर भित्र साफा भएको, यो चाहिँ बाहिर पनि साफा भित्र पनि साफा। त्यो भित्र भएको जुन पानी छ त्यो पनि एकदमै साफा। फरक के भयो त, एउटा चाहिँ बाहिर अनि फोहोर छ, एउटा चाहिँ बाहिर साफा छ। भित्र पानी चाहिँ दुवै साफा हो है, भित्र पानी भनौँ। अब त्यो चाहिँ अब यो जुन फोहोर भएको जुन कप छ, ग्लास छ, त्यो भित्र भएको जुन फोहोर भन्दाखेरि भित्र होइन त बाहिर मात्रै फोहोर भएको, भित्र चाहिँ पानी साफा छ। त्यस्तो बाहिर फोहोर भएको मगभित्र कप ग्लासभित्र भएको जुन साफा पानी छ, त्यो पानी चाहिँ यो साफा बाहिरबाट पनि साफा हो, त्यस्तो कपभित्र हाल्यो भने त्यो दुईमा के फरक हुन्छ? मात्र बाहिर फोहोर छ कि छैन त्यो मात्रै फरक हो नि। बाँकी भित्र भएको पानी त त्यही हो, यहाँ साफा छ त्यो यहीँ हाल्यो साफा नै हो, फरक छैन नि। त्यही जस्तो गरेर हाम्रो जुन प्राणीहरूको मन छ, प्राणीहरूको मन चाहिँ त्यो बाहिर अनि मल भएको फोहोर भएको ग्लास जस्तो, तर त्यो भित्र जुन मन चित्तको स्वभाव चाहिँ शून्यता हो नि। स्वभाव चित्तको स्वभाव शून्यता चाहिँ भित्र अनि पानी साफा भएको त्यही हो। शून्यताको स्वभावमा अनि त्यो छैन, के अरे दोष छैन, एकदमै साफा हो, प्रष्ट हो। जुन यो साफा ग्लास र भित्र पानी पनि साफा भएको छ, त्यो चाहिँ के हो? बुद्धको अनि चित्त अथवा सर्वज्ञात भनौँ त्यो। अनि त्यो भित्र भएको पानी चाहिँ सर्वज्ञातको अनि शून्यता भनौँ हो त्यो। त्यसको कारणले त्यो दुईमा प्राणी हुने बेलामा पनि शून्यतामा अनि दोष छैन, र बुद्धको जुन सर्वज्ञातको अनि जुन चित्त स्वभाव शून्यता छ त्यसमा पनि केही दोष छैन। तर प्राणीहरूको जब प्राणी हुने बेलामा, प्राणी हुँदाखेरि त्यसको चित्तमा जुन मल भएको कारणले, चित्तमा दोष भएको कारणले चित्त शून्यता, चित्तको स्वभाव जुन शून्यता छ त्यसले चाहिँ बुद्धत्व भनेर भनेन, धर्मकाया भनेर भन्दैन। जुन साफा भइसकेको जुन के अरे सर्वज्ञातका जुन चित्तको स्वभाव शून्यता छ त्यसले चाहिँ धर्मकाया भनेर भनिन्छ। तर यो धर्मकाया चाहिँ कहाँबाट आएको भन्दाखेरि, कसरी आएको भन्दाखेरि जुन प्राणी हुने बेलामा चित्तको शून्यता छ, शून्यता जुन छ त्यसले चाहिँ बुद्ध गर्व भनेर भन्छ।
तथागत गर्व भनेर भनिन्छ। त्यो तथागत गर्व भनेको त्यो चाहिँ बिस्तारै परिणत अनि बुद्ध हुँदाखेरि अनि त्यो चाहिँ अनि धर्मकाय भनेर भनिन्छ। त्यसो कारणले यहाँ चाहिँ अहिले असंस्कृत स्वभाव शुद्ध गुण भनेको चाहिँ सर्वज्ञात बुद्धको जुन चित्त सर्वज्ञात हुन्छन् त्यो सर्वज्ञातको स्वभाव शून्यता छन्, त्यो शून्यतालाई असंस्कृत स्वभाव शुद्ध गुण भनेको त्यो हो। त्यसले चाहिँ धर्मकाय भनेर भनिन्छ। बुझ्यो है, धर्मकाय हो त्यो पहिलो गुण चाहिँ यो। अब त्यसपछि दोस्रो गुण चाहिँ निरवोक सिद्धि भनेर सर्वज्ञातामा रहेका दुई आवरणलाई प्रहान गरेको अप्रतिष्ठित निर्वाण नै निरवोक सिद्धि हो। ती आगन्तुक मल त्यागेर निरोध भएकोले आगन्तुक विशुद्ध स्वभावकाय अथवा धर्मकाय हो। धर्मकाय छुकु धर्मकाय आफैमा निरवोक सिद्धि हुन् भनेर। अब यो निरवोक सिद्धि भन्दा चाहिँ के हो भन्दाखेरि hlunggyutuba खर्च दुमज्जब रासिन नामदाको हिँड्थे hlunggyutuba सेने अनि त्यो हुन्छ नि के अरे निरवोक सिद्धि भनेर। त्यो चाहिँ के हो भन्दाखेरि जुन अघि हामी प्राणी हुने बेलामा hlunggyutuba लोपुर नामदाको हिँड्थेन भनेर जुन प्राणीहरूको चित्तमा भएको जुन दोष छन् त्यो दोषलाई के गर्नुपर्छ भन्दाखेरि प्रतिपक्षद्वारा त्यसलाई अनि के अरे दमन गर्नुपर्छ, त्यसलाई हटाउनुपर्छ अभ्यासद्वारा। त्यसको कारणले चित्तमा भएका मनमा भएका जुन दोष अनि क्लेश आवरणहरू छन् तिनीहरूलाई शून्यता ज्ञान र बोधिचित्तको अनि अभ्यासद्वारा अनि त्यो मल भनौँ, दोष भनौँ, आवरण भनौँ, तिनीहरूलाई त्याग्नुपर्छ, हटाउनुपर्छ, दमन गर्नुपर्छ अथवा हटाउनुपर्छ है। हो त्यो हटाए पश्चात जुन चित्त चाहिँ अनि के हुन्छ भन्दाखेरि धर्मता भनेर त्यो चाहिँ एकदमै दोष रहितका मल रहितका आवरण त्यागिसकेको चित्त हुन्छन्। त्यसलाई अनि नमखिन भनेर सर्वज्ञात भनेर भनिन्छ हो। त्यो सर्वज्ञात भने चाहिँ अनि अभ्यासद्वारा अनि त्यसलाई हटाउनु पर्छ है। त्यसको कारणले अब यो चाहिँ त्यो गर्दाखेरि अब राख्दाखेरि के अरे सर्वज्ञात भनौँ त्यसको अनि शून्यतालाई हामीले राख्नुपर्छ, शून्यताले राख्नुपर्छ। तर पनि यो चाहिँ के हो प्रतिपक्षद्वारा हटाउनु पर्ने, त्यो अभ्यासद्वारा हटाउनु पर्ने। त्यो अघि पहिलो जुन गुण छ त्यो चाहिँ प्रतिपक्षद्वारा हटाउन त्यो होइन। किन भन्दाखेरि जुन शून्यता छ, चित्त शून्यता जुन छ त्यो स्वयं के हो के अरे दोष रहित हो, तर पनि तत्कालमा अनि चित्तमा भएको जुन दोषहरूले आवरण गरेर राखेको कारणले हो। त्यसको कारणले यहाँ अब दोस्रो चाहिँ त्यो भयो है। दोस्रो चाहिँ आगन्तुक मलहरू, तत्कालका जुन दोष क्लेशहरू छन्, आवरणहरू छन्, तीहरू त्यागेर निरोध भएकोले आगन्तुक विशुद्ध अनि स्वभावकाय भनेर अनि hlunggyutuba लोपुर नामदाको हिँड्थेन भनेर भनिन्छ। अब हुन चाहिँ त्यो दुवै अनि के अरे सर्वज्ञातको अनि सर्वज्ञात शून्यता भने त्यसलाई बुझ्नुपर्छ। अब त्यो चाहिँ अब यहाँ तेस्रो चाहिँ अब सजिलो हो। अन्य प्रत्ययद्वारा अवबोध नहुने भनेको त्यस्ता दुई धर्मकायको यथावत बोध गर्न हेतु स्वयं प्रत्यक्ष अनुभूतिद्वारा पूर्ण बोध हुने भए केवल धर्मदेशनाको वाणी, अनुमान र कल्पनाद्वारा यथावत बोध गर्न नसकिने गुण भएकोले अन्य प्रत्ययद्वारा अवबोध नहुने भनिएको हो भनेर। तेस्रो चाहिँ अन्य प्रत्ययद्वारा अवबोध। अन्य प्रत्यय भन्दा के हो भन्दाखेरि अवबोध नहुने भन्दाखेरि जुन पहिलो गुण र दोस्रो जुन गुण छ त्यो चाहिँ व्याख्या गरेर हामीले अनि बोध गर्न सक्दैन, अनुमान लगाएर बोध गर्न सक्दैन भन्छ नि। धर्मदेशनद्वारा त्यसको बोध गर्न सक्दैन र अनुमानद्वारा
त्यो बोध गर्न सक्दैन, थाहा हुन सक्दैन र कल्पनाद्वारा पनि त्यो दुई जुन गुण छ त्यो चाहिँ बोध गर्न सक्दैन। अब यो चाहिँ कसरी अनि बोध गर्न सक्छ भन्दाखेरि अब आफू स्वयंले अनि अभ्यास गरेर जब बुद्धत्व प्राप्त हुन्छ त्यति बेला अनुभवद्वारा अनि बोध गर्ने त्यो हो। जस्तै कि मैले एउटा अनि लड्डु एउटा खुवाएर यो कतिको मिठो छ भनेर उहाँले प्रश्न गर्यो भने उहाँले उत्तर के दिन्छ? आफू स्वयं खानु अनि थाहा हुन्छ भन्छ नि त है। आफू स्वयंले खायो भने, आफूले खायो भने त्यो कतिको मिठो छ भनेर थाहा हुन्छ नि। जब आफूले खाँदैन त्यतिसम्म उसले ओ यो त एकदम मिठो छ, मिठो कस्तो छ भने मिठो छ भने त्यही भन्ने हो, त्योभन्दा अरू केही भन्न सक्दैन है। अब कसरी थाहा हुनुपर्छ? ल मैले पनि अलि खान्छु भनेर एउटा चाखेर खायो भने ओहो यस्तो रहेछ भनेर अनुभवद्वारा थाहा हुने रहेछ नि, व्याख्याद्वारा त थाहा नहुने रहेछ नि। हो त्यही जस्तो गरेर जुन बुद्धको चित्तको गुण के अरे सर्वज्ञातको शून्यता भने त्यो चाहिँ अनुभवद्वारा अनि बोध गर्ने चिज हो। अन्य अनि वाचन गरेर के अरे देशना गरेर अनुमान लगाएर कल्पनाद्वारा थाहा हुने चाहिँ होइन, थाहा हुन सक्दैन भने त्यसले तेस्रो। त्यसपछि चौथो चाहिँ चौथो चाहिँ स्वार्थ सम्पन्न गुण भनेको भनेर चौथो गुण चाहिँ स्वार्थ सम्पन्न गुण भनेको माथिका तीन गुणहरू अरूलाई साक्षात् दर्शन हुन नसकी स्वयंले प्रत्यक्षतः अनुभव गरेर बोध भएको र परार्थ सिद्ध गरिने वास्तविक साधन नहुनाले ती तीन गुणहरूलाई स्वार्थ सम्पन्न गुण भनिन्छ भनेको। अब यो स्वार्थ सम्पन्न गुण भनेको किन भनेको भन्दाखेरि जुन पहिलो दोस्रो र तेस्रो जुन गुण छ त्यो चाहिँ स्वयं मात्रले अनि देख्न सक्ने, त्यो अन्य व्यक्तिहरूले त्यस्तो गुण चाहिँ देख्न सक्दैन। त्यसको कारणले स्वार्थ सम्पन्न गुण भनेर भनेको। त्यसले रङदुई भन्छ नि, रङदुई छुकु भने त्यो। त्यसपछि पाँचौँमा ज्ञानको, अब यहाँसम्म चाहिँ के भयो? यहाँसम्म पहिलो चार चाहिँ स्वार्थ सम्पन्न गुण भन्ने थियो। अब यहाँ स्वार्थ भन्यो फेरि स्वार्थी रहेछ भन्ने त्यो कुरा होइन त। यो जुन गुण छ त्यो चाहिँ अन्यहरूले दर्शन गर्न सक्दैन अनि त्योद्वारा प्रत्यक्ष अनि अरूलाई फाइदा पुर्याउन सक्दैन, त्यसले प्रत्यक्ष सिधा। त्यसको कारणले त्यसलाई स्वार्थ अनि सम्पन्न गुण भनेर भनिन्छ। त्यसपछि पाँचौँमा ज्ञानको गुण भनेको त्यस्तो स्वार्थ स्वभावकाय साक्षात्कार गर्दा यावत समृद्धि सत्य र यावत परमार्थ सत्य अर्थात् दुई सत्यमा समावेश सबै विषयवस्तुहरूलाई एकै समयमा प्रत्यक्षतः दर्शन गरिने सर्वज्ञता प्राप्त हुनाले ज्ञानको गुण भनिन्छ भनेर। अब बुद्धमा भएको जुन पाँचौँ गुण चाहिँ के हो भन्दाखेरि ज्ञानको गुण। त्यो ज्ञानको गुण भनेको के हो भन्दाखेरि एकै समयमा के हुँदो रहेछ भने सबै थाहा हुन सक्ने, ज्ञात हुन सक्ने त्यस्तो गुण अनि प्राप्त भएको छ। हो त्यस्तो गुणलाई चाहिँ के भन्छ? ज्ञानको गुण भनेर भनिन्छ। समृद्धि सत्य र अनि यथावत अनि परमार्थ सत्य भनेर कुन्जुप देम्बा त थ्यन्दम देम्बा भन्छ नि। हो त्यो सबै अनि थाहा हुन सक्ने एक समयमा हो त्यस्तो ज्ञान भएकोले त्यो पनि परमार्थ सत्य भन्दाखेरि शून्यता हो, यथावत भन्दाखेरि त्यो के अरे कुन्जुप देम्बा भन्थ्यो। हो त्यो दुई चाहिँ प्रत्यक्ष अनि दर्शन गर्न सक्ने त्यस्तो ज्ञान प्राप्त हुन्छ, त्यसले चाहिँ ज्ञानको गुण भने त्यो। त्यसपछि कृपा भनेको महाकरुणाको अभ्यासमा पारङ्गत भइसकेकोले कृपा गुण भनिएको हो भनेर खेन्दाङ चेदाङ भन्थ्यो। चेवा समस्त प्राणीहरूको माथि समस्त प्राणीहरूप्रति करुणा, उहाँको चेवा भनौँ त्यो चाहिँ एक समान हो। अनि त्यो पनि
कहिले कहिले हुने कहिले कहिले नहुने त्यस्तो होइन, त्यसमा पारङ्गत भइसकेको। केही कारणले गर्दाखेरि करुणा नजाग्ने, केही कारणले गर्दाखेरि फेरि करुणा जाग्ने, त्यस्तो होइन। उहाँको करुणा भनेको करुणा थर्चिम्ब निङ्जे थर्चिम्ब करुणा पारङ्गत भइसकेको हो, त्यस्तो हो। त्यो चाहिँ के हो? 6औं गुण हो। त्यसपछि 7औं गुणमा म यहाँ के भन्न चाहन्छु, एउटा चाहिँ जुन लौकिक अनि देवदेवीहरू हुन्छन् तिनीहरू के हुन्छ भन्दाखेरि उहाँहरूलाई चढावा राम्रो दियो भने राम्रो गर्छन्, फेरि चढावाहरू त्यति राम्रो गरेन भने अनि सहयोग त्यति नगर्ने, त्यस्तो हुन्छ। अब यहाँ बुद्धको अनि जुन गुण 6औं गुण कृपा भनेको करुणा भने त्यो चाहिँ त्यस्तो होइन। उहाँले चढाए तापनि नचढाए तापनि सबैमाथि एक समानको प्राणी करुणा हुन्छन् र त्यो पनि पारङ्गत भइसकेको त्यस्तो गुण छ भनेको। त्यसपछि 7औंमा बल भनेको शक्ति भने त्यो। अब बल भनेको चाहिँ अन्य केही छैन, जब ज्ञान र कृपाको गुण पारङ्गत हुन्छन् त्यही बेला अनि बलको शक्ति बलको गुण पनि अनि पारङ्गत हुन्छन्। जब अहिले यहाँ मनुष्य लोकमा पनि सामान्यमा पनि जो मान्छेसँग अनि ज्ञान राम्रो छ र त्यसै गरी उहाँसँग करुणा अरूप्रति करुणा माया दया राम्रो छ भने त्यसले के गर्न सक्छ? बल चाहिँ अनि त्यतिकै उसमा त्यो गुण आउँछ। प्रज्ञाद्वारा करुणा भएको कारणले अरूको प्रति अनि अरूलाई फाइदा गर्ने अरूको दुःख हटाउने कार्य गर्छ। प्रज्ञा भएको कारणले के गर्छ? गर्न सक्छ। किन भन्दाखेरि अनि सोच विचारद्वारा प्रज्ञाद्वारा कसरी गरौँ, कसरी गर्नुपर्छ, कुन समय गर्नुपर्छ भने सबै ज्ञात हुन्छ नि। त्यसको कारणले जब करुणा र प्रज्ञाको गुण अनि पारङ्गत हुन्छ त्यही बेला बल शक्ति भनौँ त्यो पनि पारङ्गत हुन्छ। त्यो चाहिँ अन्य अलग त्यस्तो केही छैन। 7औं शक्ति भनेको त्यसरी ज्ञान तथा कृपामा पारङ्गत हुँदा ज्ञान बलले विनयजनको भनेर जुन भक्तजनहरूको धातु उहाँहरूको सोच आशय अनि रुचि आदिको यथावत ज्ञान हुन्छ भनेर त्यो सबैको ज्ञान हुन्छ उहाँहरूले के अरे बुद्धलाई अनि आफ्नो श्रद्धा के अरे भक्तजनहरूको त्यसै गरी प्राणीहरूको सोच के रहेछ, उहाँहरू केमा रुचि रहेछ, के अनि त्यो गर्ने रहेछ भनेर त्यसको सोच विचारहरू सबै उहाँले थाहा हुनसक्छ। यथावत ज्ञान हुन्छ भने कृपा बलले चाहिँ आकाश रहन्जेलसम्म सत्व प्राणीप्रति परकल्याण कृत्य निरन्तर गर्न अनि सक्षम भएर कर्मलीलाहरू गर्नुभएकोले बल गुणले युक्त हुनुहुन्छ भनेको। अब यो के देखायो भन्दाखेरि जब प्रज्ञा र ज्ञान र अनि करुणाको अनि गुण पारङ्गत भएको कारणले अनि सबै प्राणीहरूलाई 1-2 साल मात्र नभई आकाश रहन्जेलसम्म भन्दाखेरि सम्पूर्ण प्राणीहरू बुद्धता प्राप्त नहुन्जेलसम्म प्राणीहरूको कल्याण हेतु अनि लीलाहरू देखाउन सक्ने सक्षम त्यस्तो शक्ति बल चाहिँ अनि रहिरहन्छ भने त्यो है परकल्याण कृत्य निरन्तर गर्न सक्षम भयो भन्थ्यो। अब कोही भएर कर्म लीलाहरू भनेर अब लीला विभिन्न लीलाहरू गर्नुभएकोले बल गुणले युक्त हुनुहुन्छ भनिएको हो रे। त्यो चाहिँ 7औं। त्यसपछि 8औंमा परकल्याण गुण भनेको भने अब अघि पहिलो दोस्रो तेस्रो चौथो चाहिँ के भयो? स्वार्थ सम्पन्न भने गुण 4 भयो नि। अब यहाँ 5औं 6औं 6औं र 7औं 8औं भने त्यो पछिल्लो 4 चाहिँ के हो भन्दाखेरि परकल्याण गुण भनेको त्यो। अब परार्थ सम्पन्न भने त्यो परकल्याण गुण भनेको ज्ञान कृपा र बल यी 3 गुणहरू परकल्याण गर्ने वास्तविक साधन भएकाले परार्थ सम्पन्न बनिएको हो भनेर त्यस्तो पछिल्लो 4 गुणलाई चाहिँ के भन्छ? परार्थ सम्पन्न भनेर भनिन्छ। किनभने त्यो पछिल्लो 4 गुणद्वारा प्रत्यक्ष
अनि के अरे प्राणीहरूलाई अनि फाइदा पुर्याउने, प्राणीहरूको कल्याण अनि गर्न सक्ने हो, त्यस्तो हुन्छ, प्रत्यक्ष हो। त्यसको कारणले परकल्याण गर्ने वास्तविक साधन भएकाले परार्थ सम्पन्न भनिएको हो भनेर यसरी हो। यहाँ 4 काया र कृत्यबारे विस्तारमा जान्ने इच्छा भएमा महामार्ग क्रममा उत्तरतन्त्र आदि शास्त्रको अध्ययन गरी भावना गर्नु उत्तम हुन्छ भनेर अब यहाँ चाहिँ गुरुले आफ्नो मन्तव्य राख्नु भएको छ है। यदि विस्तृत रूपमा बुद्धको गुण अनि जान्ने रुचि जिज्ञासा यस्तो छ भने अनि महामार्गक्रम भने जुन पुस्तक छन्, त्यसै गरी उत्तरतन्त्र भने हो त्यो अनि तिनीहरूलाई अध्ययन गर्नुपर्छ भने थियो, भावना गर्नुपर्छ भने थियो। त्यसको कारणले अब यहाँसम्म चाहिँ के गयो भन्दाखेरि संक्षेपमा व्याख्या चाहिँ भयो, विस्तृत व्याख्या भयो। अब संक्षिप्त व्याख्या भनेको त्यो चाहिँ अब हामीले आज चाहिँ हामीले के अध्ययन गरेको भन्दाखेरि महायान भन्ने चाहिँ कस्तोले भन्छ, महायान व्यक्ति अथवा महायान पुरुष भन्ने चाहिँ कस्तोले भन्छ, महायान शरण गमन भनेको कस्तो हुनुपर्छ, कसरी गर्नुपर्छ विधि, र त्यसै गरी उत्तरतन्त्र शास्त्रमा जुन मैत्रेयनाथले जुन भन्नुभएको छ, त्योभित्र 7 वज्र स्थान भने त्यसमध्ये बुद्ध रत्न भने, बुद्ध रत्नको गुण, बुद्ध रत्न भने कस्तोले भनिन्छ भने त्यसको विषयमा हामीले अध्ययन गरेको हो। र यहाँहरूले अनि सकेसम्म तथागत गौतम बुद्धको अनि के अरे स्वभाव भनौँ, बुद्धको अर्थ कस्तोले बुद्ध भनिन्छ भने त्यो सक्यो भने यो चाहिँ बुद्ध रत्नबारे यहाँ असंस्कृत निरवोक सिद्ध अन्य प्रत्ययद्वारा बोध हुँदैन, ज्ञान कृपा र बलयुक्त एवं 2 अर्थले युक्त बुद्ध हुन् भनेर त्यो चाहिँ मनमा सम्हाल्नु है, पढेर मनमा राख्नु। अब कोहीहरूले बुद्ध भने कस्तोले भन्छ भन्दाखेरि ठ्याक्कै यो भन्न सक्ने, अनि आफूले पनि बुद्धम शरणम गच्छामि भनेर भन्दाखेरि बुद्धको गुण यो 8 ठ्याक्कै अनि सोचमा आउने, भावना गर्न सक्ने, त्यस्तो गर्नुपर्छ। यदि यो सबै अनि मनमा राख्न सक्दैन भने यो चाहिँ हामी कम्तीमा यो चाहिँ हुनुपर्छ त। असंस्कृत आदि 8 गुण युक्त अन्तिम शरणीय चाहिँ बुद्ध रत्न हो भनेर, बुद्धको अर्थ भनेर के हो भन्दाखेरि यो चाहिँ हामीले कम्तीमा पनि यो भन्नु सक्नुपर्छ। त्यो नभए अब हामी बौद्ध हुन्, म बौद्ध हो, बुद्धको गुण के हो भने थाहा छैन भनेर यस्तो भयो भने धेरै गरिब हो, गरिब। त्यसको कारणले अनि एउटा चाहिँ महायान शरण गमनको हेतुमा चाहिँ भय र करुणा अनि श्रद्धा भने त्यो 3 युक्तद्वारा शरण गमन गर्नुपर्छ भने आज चाहिँ हामी यसको विषयमा पढेको हो। अब यहीँ समाप्त गरौँ अनि अन्तिमको परिनामना जुन आज देवलो अवतरण अनि महोत्सवको दिनमा हामीले जुन महायान अनि शरण गमन र बुद्धको गुणमा जुन अध्ययन गरेको जुन पुण्य सम्भार जुन सञ्चय गरेको छ, त्यो चाहिँ सतो प्राणी, आमा रूपी प्राणीहरू बुद्धता प्राप्त अनि हुने कारकमा जाओस् भनेर परिनामना गरिने हो। जम्बे बाउ चित्र क्याम बाता कुन्दो सम्बोते आन्ते सेन्दो तेदा कुन गे जेसो दालोब्चे गेवा दिदा थम्जे रब्दोङ तुसुम शेबे गेवा थम्जे गेङवा वाकान ला छोदो ngabat दासिङ गेवे जावा दि कुन्जा सम्बो जुचे रब्दोङ वरकी